Paul's grace theology, even at the early time, even these Jerusalem disciples of Jesus did not like Paul's teaching. पावलले येशू ख्रीष्टको अनुग्रहको विषयमा सिकाएको कुरा यरुशलेम मण्डलीका अगुवाहरूलाई पनि मन परेको थिएन। Many diaspora Christians gave strong opposition to Paul's teaching and they reported this to Jerusalem leaders. धेरै प्रवासी विश्वासीहरूले पावलको शिक्षाको विरोध गरे। पावलको शिक्षाको विरोध गरे र यरुशलेम मण्डलीमा उजुरी पनि गरे। That's why, in order to defend his theology, he wrote two major letters, Galatians and Romans. आफ्नो बचावको लागि पावलले दुईवटा प्रमुख पुस्तकहरू लेख्नुभयो। दुईवटा प्रमुख पुस्तकहरू लेख्नुभयो। ती गलाती and Romans. गलाती र रोमीका पुस्तक हुन्। So Galatians, these two letters dealing with the relationship between law and grace. व्यवस्थाका कुरा र परमेश्वरको अनुग्रहको विषयमा स्पष्ट बताउँदछ। Paul said, we need law in order to understand grace. You need the law in order to understand grace. परमेश्वरको अनुग्रहलाई बुझ्नको निम्ति व्यवस्थाका कुराहरू पनि आवश्यक छन्। व्यवस्थाका कुराहरू बुझ्न आवश्यक छन्। परमेश्वरको अनुग्रहको विषयमा बुझ्नको निम्ति व्यवस्थाका कुराहरू पनि बुझ्न आवश्यक छन्। So law is a tutor. You're teaching, tutor, okay, teacher. Law is a tutor to understand the grace of Jesus Christ. येशू ख्रीष्टको अनुग्रहलाई बुझ्नको निम्ति व्यवस्थाका कुराहरू व्यवस्थाको ज्ञान सहायक हुन्छ। So Jesus, he taught Paul for 30 years' time the Old Testament laws. त्यसै कारणले परमेश्वरले पावललाई 30 वर्षको समय लगाएर पुरानो नियमका व्यवस्थाका कुराहरू सिकाउनु भयो। Second training. ल यो अहिलेसम्म जति गएको थियो पावलको 3 प्रकारको तालिम मध्ये एउटा तालिम भयो। अब दोस्रो तालिम भनेर लेख्नुहोस्। Second training during those 30 years' time. 30 वर्षमा उले पाएको अर्को दोस्रो तालिम। Second training was his secular education training. पावलको दोस्रो तालिम चाहिँ संसारिक ज्ञान र बुद्धि थियो। पावलको दोस्रो प्रकारको तालिम चाहिँ उसले हासिल गरेको संसारिक शिक्षा थियो। He studied philosophy and Greek and Hebrew languages. पावलले दर्शनशास्त्र, हिब्रू भाषा र ग्रीक भाषा पनि उक्त समयमा सिकेका थिए। He studied under the top scholar in those days, Gamaliel, गमलियल भन्ने प्रख्यात व्यक्ति विद्वानसँग पावलले शिक्षा हासिल गरेका थिए। Through this education, his brain was expanded
and systemize and academically systemize his brain. यी शिक्षाहरूले गर्दा ऊ धेरै नै बुद्धिमान समझदार व्यक्ति भएको थियो, So that later he will receive all biblical informations, God's mysteries, heavenly mysteries. He can contain those heavenly mysteries, okay? And he can systemize those heavenly mysteries in written form. त्यसै कारणले गर्दा ऊ बुद्धिमान भएकोले त्यसै कारणले गर्दा परमेश्वरको वचनको रहस्यहरूलाई परमेश्वरको वचनका रहस्यहरूलाई व्यवस्थित रूपमा उसको लेखाइमा उतार्न सक्यो। त्यो भन्नु खोजेको उसको त्यो सांसारिक ज्ञान भाषाको ज्ञानले धेरै सहायता पुर्यायो भन्ने हो। As a result, God gave him major Christian doctrines and teachings. फलस्वरूप परमेश्वरले पावललाई महत्त्वपूर्ण बाइबलीय शिक्षा र सिद्धान्तहरू दिनुभयो। He wrote 13 books out of 27 in the New Testament. 1-3. नयाँ नियममा भएका 27 वटा पुस्तकहरूमध्ये 13 वटा पुस्तकहरू पावलले लेखेका हुन्। Peter, who was uneducated, could not write, and he could not receive deep theological insight because his container was not that big. पत्रुस एकजना अशिक्षित व्यक्ति भएको कारणले गर्दा पावलले जस्तै ठूला रहस्यका कुराहरू लेख्न सकेनन्। And third, the training section, third, the training area. What was the first one? First training? पहिलो तालिम के थियो? Testament law. Huh? Yeah, theological education. Okay. The second part is secular education. भाषा पनि। Third one is a social education, social position, social. तेस्रो तालिम चाहिँ पावलले सामाजिक उच्च मान प्रतिष्ठा प्राप्त गर्नु हो। Paul was a member of parliament. You know, member of parliament. In a parliamentary system, which we tell. पावल उक्त समयमा संसदको एक सदस्य थिए। पावल उक्त समयमा संसदको सदस्य थिए। There were 70 member of parliament in the Sanhedrin. Sanhedrin is a kind of a Congress, government, assembly of Congress, like a Senate. Sanhedrin is a Congress, House of Congress. Sanhedrin भन्ने संसदमा 70 जना सांसदहरू हुने गर्दथे। There are 70 members. त्यहाँ 70 जना congressmen. सदस्यहरू सांसद भन्छौं, संसदका सदस्यहरू अर्थात सांसदहरू हुने गर्दथे 70 जना। Paul was a member. पावल त्यही समूहको एक सदस्य थियो।
So he was a high position, political man. पावल राजनैतिक रूपमा उच्च पदका व्यक्ति थिए। So he was a socially in high class man. त्यसै कारण समाजमा उसको उच्च स्थान थियो। He was much higher royal man than 12 disciples of Jesus Christ. येशू ख्रीष्टका 12 जना चेलाहरू भन्दा पावल एकदमै उच्च स्तरका सरकारी व्यक्ति थिए। Peter was a fisherman in a northern area, small town. You cannot compare. पत्रुस एक साधारण मछुवा भएको कारणले गर्दा पत्रुससँग तुलना गर्न मिल्दैन। That's the why Roman government gave him Roman citizenship to Paul. So he had a Roman citizenship and Italian and Israel citizenship. He had a dual citizenship. पावललाई रोमी सरकारले पनि नागरिकता दिएको थियो। त्यो भन्दा अगाडि ऊ जेरुसलेम सिटिजन बिफोर Yeah, Israel citizen, not Jerusalem citizen. त्यो भन्दा अगाडि ऊ इस्रायलका नागरिक थिए। Israel's citizenship has no power, but Roman citizenship has strong power. त्यस समयमा इस्रायलका नागरिकसँग कुनै शक्ति हुँदैन थियो, तर रोमी नागरिकसँग ठूलो शक्ति हुने गर्दथ्यो। Today, you have American citizenship and Nepali citizenship together, then you have power. You can travel wherever you want. यदि आज हामीसँग नेपाली नागरिकता पनि छ र अमेरिकाको नागरिकता पनि छ भने हामीले धेरै सुविधाहरू प्राप्त गर्न सक्दछौं। With this kind of power, he killed Stephen. He killed Stephen. पावलसँग रोमी सरकारको शक्ति भएको कारणले गर्दा स्टिफेनसलाई मार्न सके। He had such a big power, so he can kill anyone he wishes. No one will put him in jail. उसले इच्छा गरेको मानिसलाई पक्रने र मार्ने अधिकार उसँग थियो। इच्छा गरेको व्यक्तिलाई पक्रने र मार्ने अधिकार पनि पावलसँग थियो। After he became a Christian, he said, I made a big mistake killing my big brother. पावल विश्वासी भइसकेपछि He repented. उसले गरेको गल्तीको निम्ति पश्चाताप गर्यो। He said in 1 Corinthians chapter 15, पहिलो कोरिन्थी 15 अध्याय he said verse 8, पद 8 he humbled himself that I am the one untimely, verse 8, फर्स्ट कोरिन्थी chapter 15, 15 tell them, chapter 15, पहिलो कोरिन्थी 15 अध्याय 8 पद verse 8. He said, I am a baby, untimely born baby. You know what that means? He humbling himself that I am a Christian
now born again Christian, but I am such a untimely born Christian. He humbled himself down because he did a bad thing against Christians. उसले गरेका नराम्रा कामहरूलाई स्मरण गर्दै म असमयमै जन्मिए भनेर पश्चाताप गर्यो. The purpose for training these 3 years is third part is that such a high, socially high man, God wants to put him high and dropping him down at the bottom. That was a purpose. So he put him in high for 30 years time. Later, he dropped him down the ground. त्यस्ता विशिष्ट शिक्षाहरू हासिल गरेका व्यक्तिलाई परमेश्वरले माथिबाट एकैचोटि तल झार्नुभयो. So that he can claim grace from Jesus every day. र उसले सबै परमेश्वरको अनुग्रहको निम्ति प्रार्थना गर्न थाल्यो र उसले सबै परमेश्वरको अनुग्रहको निम्ति प्रार्थना गर्न थाल्यो. After his conversion, God put him in 3 years isolations in Arabia. पावलको जीवन परिवर्तनपछि परमेश्वरले 3 वर्षसम्म अरब क्षेत्रमा एक्लै रहन दिनुभयो. After Arab, he spent another 7 years in his hometown. अरबबाट फर्किएपछि 7 वर्षसम्म पावलले आफ्नै शहरमा बिताए. In his hometown, during the 7 years, he did not have any friends. He was alone with Jesus Christ. 7 वर्षसम्मको लामो समयमा आफ्नै शहरमा ऊ एक्लै थियो. No longer he had high position. त्यस समयमा उसँग कुनै मान प्रतिष्ठा बसेको थिएन. त्यस समयमा उसँग कुनै पनि मान प्रतिष्ठा बसेको थिएन. During his 7-year time, here he went up to the third heaven. त्यही 7 वर्षको समयमा पावल तेस्रो स्वर्गसम्म पुगे. God showed him how the paradise looked like. परमेश्वरले स्वर्ग कस्तो छ भन्ने कुरा पावललाई देखाउनु भयो. So after 10 years training, from the time of his conversion, 35 to 45, okay? Then God said, okay, it's a time for God's work. ईस्वी सम्वत 35 देखि 45 सम्मको 10 वर्ष तालिम दिइसकेपछि परमेश्वरले पावललाई उहाँको कामको निम्ति चलाउनु भयो. Now, 10 वर्षको तालिमपछि परमेश्वरले पावललाई उहाँको कामको निम्ति चलाउनु भयो. he became an assistant pastor in Antioch Church. ऊ त्यसपछि एन्टियोक मण्डलीको सहायक पास्टर बन्न पुग्यो. He was 40 years old at the time. त्यस समयमा ऊ 40 वर्ष भइसकेको थियो. Number 4 now also applies here. Number 4.
sentence and finish. ल एउटा वाक्य लेखौँ त्यसपछि सक्यो। From 40 years, God gave him another 23 years for actual ministry. 40 वर्षको उमेरपछि परमेश्वरको कामको निम्ति उसले अझै 23 वर्ष लामो समय पायो। He went to the Lord Jesus at the age of 63. 63 वर्षको उमेरमा पावल येशू ख्रीष्टलाई भेट्न गए। That was AD 68. त्यो समय ईसा सम्वत AD 68. 68 हो। Or rapid. यो देख्छ यो एडी 45. 45 मा तपाईले यो लाइन लेख्नु भएको लेखेको छ कि थाहा छैन मलाई। थाहा छ रे तपाईहरुलाई? You know this. We studied yesterday. हिजो हामीले यो अध्ययन गरिसकेका छौं, त्यसकारण तपाईलाई थाहा छ। Would you open your Bible? अब बाइबल पल्टाउनुहोस् तपाईहरुको Acts 11. प्रेरितको 11 अध्याय And verse 25, 26. 25-26 पद। Now, shall we read together? Would you read? हामी सबैजना मिलेर सँगै पढ्नेछौं। 25-26 पद। 1 2 3। तब साउललाई खोज्न भनी तिनी टार्ससतिर गए र तिनले उनलाई भेटाएपछि एन्टिओखमा ल्याए। तब पुरा 1 वर्षसम्म मण्डलीका मानिसहरूसँग भेला भएर तिनीहरूले धेरै जनालाई सिकाए र चेलाहरू पहिले एन्टिओखमा नै क्रिस्चियन भनिएका हुन्। आमेन। Okay, would you underline in verse 26, say 1 year. They ministered together for 1 year. 26 पदमा तपाईहरुले 1 वर्ष भन्नेलाई चिन्ह लगाउनुहोस्। तपाईले धर्को कोर्नुहोस् या गोलो लगाउनुहोस्। 1 वर्षसम्म उनीहरु त्यहाँ सेवा गरेको विषयमा 1 वर्ष भन्नेमा चिन्ह लगाउनुहोस्। 1 year means until when? Until 1 वर्ष भनेपछि कहिलेसम्म? 46. त्यो चाहिँ 46 सालसम्म, 45 देखि 46 सालसम्म। Okay, now I will give you sentence that you will write it, okay? अब तपाईहरु लेख्नको लागि उहाँले वाक्य सेन्टेन्सहरु दिनुहुन्छ। अब लेख्नलाई तयार हुनुहोस् बिस्तारै। Barnabas went to Tarsus to invite Saul. साउललाई निम्तो दिन तार्सस जानुभयो। साउललाई निम्तो दिन तार्सस जानुभयो। को? बारनबास। They came back together Antioch. उनीहरु सँगसँगै एन्टिओखमा आए। And they served the Lord for 1 year together. अनि उनीहरुले 1 वर्षसम्म अनि उनीहरुले 1 वर्षसम्म प्रभुको सेवा गरे। And open your bracket, just write down Acts 11 verses 25-26. अनि तपाईको त्यही कापीमा ब्र्याकेट राखेर तपाईले प्रेरितको 11 अध्यायको 25-26 पद लेखिराख्नुहोस्। After 1 year co-ministry together, the Holy Spirit all of a sudden spoke to the church leaders. 1 वर्षसम्म सँगसँगै सेवकाई गरिसकेपछि पवित्र आत्माले उनीहरुसँग बोल्नुभयो।
the Holy Spirit commanded the leaders. पवित्र आत्माले त्यहाँका अगुवाहरूलाई आज्ञा गर्नुभयो. Set apart for Barnabas and Saul for the work that God has prepared. परमेश्वरले तयार गर्नुभएको सेवकाईको निम्ति परमेश्वरले तयार गर्नुभएको सेवकाईको निम्ति पौल र बर्नबासलाई अलग गर भनेर पवित्र आत्माले भन्नुभयो. They obeyed God's command. उनीहरूले परमेश्वरको आज्ञालाई मान्यो. Fasted and prayed together, and they sent them out to the mission field. तिनीहरू उपवास बसेर प्रार्थना गरेर सेवकाईमा पठाए. प्रेरितको 13 अध्याय 1 देखि 3 पद. प्रेरितको 13 अध्याय 1 देखि 3 पद राख्नुस्. When they sent them out to the mission field, it was AD 46. जब उनीहरूले मिशन कामको लागि पठाएका थिए त्यो यदि 46 मा हो या थियो. यदि 46 मा ईस्वी सम्मत 46 मा हो अथवा थियो. उनीहरूले पठाएको थियो तर अहिले हामीले पढ्दै गर्दा त्यति बेलाको समयमा हो. This is what we call the first missionary journey from Antioch Church. यसलाई हामी पहिलो मिशनरी यात्रा भनी भन्छौं. It took them for 2 years working in the overseas as a missionary. उनीहरू विदेशमा भन्नु पर्यो हैन, विदेशमा मिशनरीको रूपमा काम गर्न उनीहरू विदेशमा मिशनरीको रूपमा काम गर्न 2 वर्ष लागेको थियो. It was until AD 48. यो ईस्वी सम्मत 48 मा मात्रै यो काम पूरा भयो. ईस्वी सम्मत 48 मा मात्रै यो काम पूरा भयो. And change the paragraph. अब अर्को प्याराग्राफ लेख्नुस्. अर्को Before you change the paragraph, you go back to this table, you put down here, you say, first missionary journey. Would you write that? तपाईको त्यो कापीको लाइनमा नक्सामा यहाँ पहिलो मिशनरी यात्रा भनेर लेख्नुस् रे. पहिलो मिशनरी यात्रा 46 देखि 48 सम्मको खण्ड पहिलो मिशनरी यात्रा भनेर तपाईको अघिको नक्साको मुनि धर्कोमा
लेख्नुहोस्। पहिलो मिशनरी यात्रा। Now, would you open your map, this map? अब नक्सा खोल्नुहोस्। And तपाईको then- यो नक्सा खोल्नुहोस्। We will study Bible and map and your note, 3 parts together. अब तीनटा काम एकैचोटि तपाईले गर्नुपर्छ। हामी गर्छौं। नक्सा पनि हेर्नु पर्यो, बाइबल पनि हेर्नु पर्यो, अनि तपाईको लेख्ने काम पनि गर्नु पर्यो। नक्सा हेर्ने, नक्सामा पनि लेख्ने, अनि बाइबल पनि हेर्ने, त्यसपछि तपाईको कापीमा पनि लेख्ने। When they started the first missionary journey, Barnabas was the leader. पहिला मिशनरी यात्रा सुरु गर्दा बर्नबास चाहिँ अगुवा थियो, मुख्य अगुवा। Paul at the time, Paul was named at the time was not a Paul, it was a Saul. Saul was his assistant. पाउलको नाम त्यति बेला साउल थियो, अनि साउल चाहिँ बर्नबासको सहायक थियो। Although God has a plan, परमेश्वरको योजना भए तापनि Saul will be later a top leader, but God made Saul started from the bottom, from the low position and slowly up. परमेश्वरको योजनामा साउललाई पछिबाट ठुलो अगुवा बनाउने भए तापनि सुरुमा तल्लो तहबाट सिक्नलाई मौका दिनुभयो। They did not know where to go when they decided to take the mission trip. उनीहरूको पहिलो मिशनरी यात्रामा कहाँ जानु पर्ने हो थाहा थिएन। They had 2 options from here, Antioch. They could travel to the north, Turkey area. Or, number option, this option, or they go to Cyprus island. 2 options. उनीहरूको लागि 2वटा मौकाहरू थियो। पहिलो एन्टिओकमा जान सक्थ्यो, यहाँ एन्टिओक छ माथि, एन्टिओकमा जान सक्थ्यो कि होइन भने दोस्रो साइप्रसमा जान सक्थ्यो। पहिलो नम्बर एन्टिओकमा जान सक्थ्यो। No. This is Antioch. This is Antioch. Yeah. From Antioch to the Antioch. northern area. This is Galatia. उत्तरी भाग एन्टिओक, यो चाहिँ एन्टिओकबाट उत्तरी भाग This is over here is it's Galatia. गलेसिया छ। You can travel over this way near the Galatia. You know, they all learn that. गलातीको ठाउँहरू त्यहाँ छ। उनीहरूको निम्ति यो उत्तरी भागमा जाने एउटा मौका थियो।
अर्को Or चाहिँ this way. साइप्रसमा जाने मौका थियो। Which way would be better? कुन चाहिँ उनीहरूको निम्ति Which असल way हुने थियो? would be कुन चाहिँ सहिलो हुन्थ्यो अरे? Cyprus? Cyprus way is easier for them. साइप्रसको बाटो चाहिँ उनीहरूको निम्ति सजिलो बाटो थियो। Why? किन अरे? Kinare. ल भन्नु। Barnabas' hometown is Cyprus. नजिक र Okay. टाढा नभएर बर्नबासको घर नै त्यहाँ थियो। And also, this is southern Galatia. अनि Over त्यो here, it's a southern Galatia, and this is a Cilicia over here too. This is a Tarsus. Here, Paul's hometown. अनि यो गलेसियाको दक्षिणी भाग पर्छ, यहाँ उत्तर पर्छ, यो दक्षिणी भाग हो, तर यहाँबाट हेर्दा चाहिँ This is a Cilicia. And you- Cilicia. What it is? In English, it's a Cilicia. यो Cilicia. ठाउँको नाउँ सिलिसिया। यो ठाउँको नाउँ चाहिँ सिलिसिया हो। र सिलिसियाको ठाउँमा टार्सस, यो चाहिँ साउल अथवा पाउलको घर थियो। सिलिसियामा पनि टार्सस भन्ने ठाउँ थियो। टार्ससमा चाहिँ साउलको। So Saul is familiar with this area. साउल चाहिँ त्यो ठाउँको लागि एकदमै परिचित व्यक्ति हुनुहुन्छ। Since Barnabas was a senior leader, Saul has to obey Barnabas' idea. बर्नबास चाहिँ साउल भन्दा पनि पहिलाको उमेरमा पनि पाको अगुवा भएको कारणले गर्दा साउलले बर्नबासको कुरा सुन्यो, मान्यो र साइप्रस पछ्यायो। So they decided to अर्को प्याराग्राफ visit Cyprus. उनीहरूले साइप्रस जाने निर्णय गर्यो। And later, after Onion. that, they will cross over the ocean and visit the Cilicia and southern Galatia. Cilicia and this is Cilicia and southern Galatia. साइप्रस गइसकेपछि उनीहरू त्यहाँबाट समुद्रको मार्ग भएर सिलिसिया And Galatia. गलाटीको दक्षिणी भाग पर्छ, त्यहाँ गए। That was their plan for first missionary journey for 2 years. उनीहरूको पहिलो मिशनरी यात्राको योजना थियो। And change your paragraph. अब अर्को प्याराग्राफ लेख्नुहोस्। Now we will study map here. Now, अब हामी नक्साको अध्ययन गर्छौं। would you read verse 4? तपाईहरुले 4 पदलाई पढ्नुहोस्। Verse 4. First, read verse 4. 13. Chapter 13 13, अध्यायको verse 4. 4 पदलाई पढ्नुहोस्। And would you read together? अब सँगसँगै हामी पढौं। 1 2 3। तब तिनीहरूले पवित्र आत्माद्वारा प्रेरणा पाएर सिलुसियामा झरेर त्यहाँबाट साइप्रसतिर समुद्र यात्रा गरे। Now, would you underline Seleucia? अनि तपाईहरुले त्यो सिलुसियालाई अन्डरलाइन चिन्ह लगाउनुहोस् And Cyprus underline. अनि साइप्रसलाई अन्डरलाइन गर्नुहोस्। Now, you look at me here, map. अब म्यापमा नक्सामा हेर्नुहोस्।
the Antioch is not a ocean city. It's very near the ocean city. The एन्टिओक चाहिँ समुद्रको नजिक भए पनि समुद्रमै अथवा गाँसिएको टाँसिएको चाहिँ सहर होइन. from few kilometers to the ocean side, there is an ocean city called Seleucia here. अनि यहाँ पनि समुद्रको नजिकै समुद्रसँगै टाँसिएको एउटा सहर छ, त्यसलाई सिलुसिया भन्छ. Here or here? No, this one. This is Cilicia. This is Seleucia. यो चाहिँ अघि भनेको भन्दा फरक. यो चाहिँ सिलुसिया, यो चाहिँ सिलिसिया. यो चाहिँ It's different. सिलुसिया. This is a small fishing village, यो चाहिँ Seleucia. सानो माछा मार्ने गाउँ हो. So you have to go there to take a ship for Cyprus. साइप्रस जानको लागि त्यहाँ सानो डुङ्गा लिनुपर्छ. Then from this Seleucia, they took a boat, then arrived in Cyprus. अनि यो सिलुसियाबाट चाहिँ उनीहरू डुङ्गाबाट साइप्रस पुगे. So try to memorize these, okay? यो चाहिँ कण्ठ गर्नलाई कोसिस गर्नुहोस्. So we are taking all together the same missionary trip. अनि हामीहरू पनि उहाँहरू सँगसँगै मिसनरी यात्रामा छौँ. It's free of charge. We are just taking a free missionary trip together. अहिले चाहिँ पैसै नलाग्ने गरी हामी पाउल र बर्नबाससँग मिसनरी यात्रामा छौँ. पैसा लाग्दैन हामीलाई. And when you have to learn, and when you teach others, you teach this way that I have taught. मैले यहाँ तपाईहरुलाई सिकाए जस्तै तपाईहरुले पनि पछि अरूहरूलाई सिकाउनुहोस्. Step one by one. One step by one step. Slowly. एकदमै ढिलोसँग बिस्तारै एक एक गरिकन बोल्नुहोस्, सिकाउनुहोस्. र सलामिसमा हुँदा तिनीहरूले यहुदीहरूको सभाघरमा परमेश्वरको वचनको सुसमाचार प्रचार गरे. तिनीहरूका साथमा तहलुवाको काम गर्ने यूहन्ना पनि थियो. And the city name, what is it? Salami. Salami. त्यहाँको सहरको नाम सलामी. Okay, now you go back to map again. अब नक्सामा जानुहोस्. Listen, look at me. मलाई हेर्नुहोस् र Let me ask नक्सामा. you. अब म सोध्छु. I will give you a question here. Salami locates possibly here or here or here. Which? अब सलामी भन्ने सहर चाहिँ साइप्रसकै भाग हो, तर Here. यता हो कि त्यता हो कि दायाँ बायाँ पछाडि कहाँ Which one पर्छ? would be? Eh? Should be here. Because it's close. अनि यो चाहिँ अगाडि हुनुपर्छ, किनभने यहाँबाट सिधा जाँदा नजिक पहिलो पुग्ने जमिन नै त्यो हो. Yeah. So this is a salami right here. त्यसकारण त्यहाँ तपाईले सलामी सानो लेख्न सक्नुहुन्छ. Okay, you write, you circle this and you write, don't write over here, you put down salami here, you make your own number here. नम्बर मात्रै राखेर थोप्ला राख्नुहोस् रे, अन्त यहाँ 1 2 गरेर थोप्ला राखेर नाम राख्दै जानुहोस्. त्यही नै लेख्यो भने ठाउँ पुग्दैन. Now you go back your note. Okay? अब तपाईको नोटमा लेख्नलाई जानुहोस्. Now they arrived in Salami. उनीहरू सलामीमा आइपुगे. Since they were Jewish people, they visited Jewish synagogue in the city. उनीहरू यहुदी भएको हुनाले यहुदीहरूकै सभा घरमा गयो. This would be the first contact point. यो चाहिँ पहिलो
यो चाहिँ पहिलो सम्पर्क राख्न सक्ने, यो चाहिँ पहिलो सम्पर्क राख्न सक्ने ठाउँ हो। When you visit, say, Bhutan, write that down. तपाईँ त्यो पनि लेख्नु, जब तपाईँ भुटानमा जानुहुन्छ, You cannot visit Bhutan temple right away. You cannot. तपाईँ भुटानमा सिधै मन्दिरभित्र जान सक्नुहुन्न। You look for Nepali Hindu temple or Nepali church. पहिला तपाईले कि नेपाली हिन्दू मन्दिर भेट्नु पर्यो, जानु पर्यो, कि त चर्चमा पहिला जानु पर्यो, त्यसपछि मात्रै अरु ठाउँहरुमा सोध्दै त्यहाँका साथी लिएर विभिन्न ठाउँमा जान सकिन्छ। That's the first contact point. Wherever you go, you look for your own people first. तपाई जुनसुकै ठाउँमा जानु भए पनि पहिलो सम्पर्कको व्यक्ति या ठाउँ भनेकै आफूले चिनाजाना भएको व्यक्ति र ठाउँ नै हुन्छ। From them you will contact local people there. अनि मात्रै पछिबाट त्यहाँको स्थानीय व्यक्तिहरूसँग सम्पर्क गर्न सकिन्छ। They accompanied young boy by the name of John. His name is Mark. पौल र बर्नबाससँग मर्कुस, यूहन्नाको नाम मर्कुस भन्थ्यो, यूहन्ना भन्ने मर्कुस as their helper. उनीहरुको साथमा गएका थिए। The three of them delivered God's messages in the Jewish synagogue. उनीहरु तीनै जनाले यहुदी सभा घरमा वचन, उनीहरु तीनै जनाले यहुदीहरुको सभा घरमा वचन प्रचार गरे। You go back verse 5 again, would you underline John's name there? 5 पदमा गएर त्यहाँ यूहन्नाको नाम छ, त्यसलाई तपाईले बाइबलमा चिन्ह लगाउनुस्। You have a John name there? प्रेरित 13 को 5 मा verse 5. त्यहाँ 5 पदमा नाम छ, हेर्नु त। That John is Mark, Saint Mark. अनि यो यहाँ चाहिँ यूहन्ना भनेर लेखेको छ, तर यो यूहन्ना चाहिँ मर्कुस हो। Marcus. त्यसकारण तपाईले ड्याश राखेर अथवा ब्र्याकेटमा मर्कुस पनि राख्नुहोस्। He was around 16 years old at the time. त्यति बेला मर्कुस यूहन्ना चाहिँ 16 वर्षको थियो। Marcus was Barnabas' nephew. अनि यो मर्कुस चाहिँ बर्नबासको दिदीको छोरा हो। After this Salami, they crossed the island. They arrived at the other side of the city. अनि यो सलामीबाट उनीहरू हिँड्दै पुरा उताको पल्लो छेउमा पुग्यो। Okay, I will give you a writing. So let's read verse 6 first. 6, 7, 8. 6, 7, 8 पद हामी पढौं। तिनीहरू सारा टापु छिचलेर पाफोससम्म आइपुगेपछि त्यहाँ तिनीहरूले झोटा अगमवक्ता बार येशू नाउँ भएको कुनै एउटा यहुदी धामीलाई भेटाए। बडा हाकिम सर्गियस पौलस भन्ने
मानिससित त्यो थियो। तिनी बुद्धिमान मानिस थिए। तिनले साउल र बर्नबासलाई बोलाएर परमेश्वरको वचन सुन्ने इच्छा गरे। तर इलुमास धामीले, किनकि त्यसको नाम अर्थ यही हो, बडा हाकिमको विश्वास भरमाउन खोजेर तिनीहरूको सामना गर्यो। आमेन। Okay, now would you underline those verse 6 is a Paphos, the city name. अनि Underline. त्यहाँको सहरको नाम तपाईले अन्डरलाइन गर्नुहोस्, पाफोस। पाफोसलाई तपाईँको बाइबलमा चिन्ह And लगाउनुहोस्। underline Bar Jesus. अनि त्यहाँ चाहिँ बार येशू पनि अन्डरलाइन गर्नुहोस्, झोटो अगमवक्ता। And verse 8, अनि 8 पदमा Elima. त्यहाँ चाहिँ इलुमास, Yeah. इलुमासलाई पनि अन्डरलाइन गर्नुहोस्, इलुमास। And verse 7, Sergius Paulus. अनि 7 पदमा चाहिँ सर्गियस पौलस। Then, okay, change the paragraph. I will give you a sentence. अब प्याराग्राफ चेन्ज गर्नु र अर्को अब लेख्नलाई सुरु गर्नुहोस्। After Salamis, they traveled, crossed the island, arrived at Patpo. सलामिसबाट छिचलेर उनीहरू पाफोसमा आइपुगे। In Paphos, first time they were confronted with the spiritual attack. पाफोसमा उनीहरूले आत्मिकी शक्तिसँग, दुष्ट आत्माको कुरा छ, यहाँ दुष्ट आत्मासँग सामना गर्नु पर्यो। There was a Jewish false prophet. त्यहाँ चाहिँ यहुदीहरूको झुटा अगमवक्ता थिए। His name is Bar Jesus. त्यसको नाम बार येशू हो। Stood against they stood against their gospel presentation. तिनीहरू, त्यो बार येशूको पछि लाग्नेहरू सुसमाचारको विरुद्धमा उठ्यो। The city council, the city chief, I guess, okay, they heard about Barnabas and Paul, and he wanted to know about Jesus Christ. त्यहाँको मुख्य, यहाँ बडा हाकिम बनेछ, ख्रीष्ट येशूको विषयमा जान्न इच्छा गरे। अब यहाँ चाहिँ एउटा मुख्य समय छ। Barnabas and Paul was very embarrassed by the magician. यो धामीको कारणले गर्दा पाउल र बर्नबास एकदमै दुखित थिए। Because this magician opposed them not to share the gospel with them. किनभने यो धामीले सुसमाचार प्रचार गर्नमा विरोध गरेको थियो। This is the first spiritual warfare experienced by them. यो चाहिँ पहिलो पल्ट उनीहरूको आत्मिकी लडाईं थियो। अब अर्को प्याराग्राफ लेख्नुहोस्। This is the very historical moment in the life of Paul's ministry. पाउलको सेवकाईमा यो एउटा ऐतिहासिक घटना
थियो। This is the very moment that God, Jesus, raised Paul in the leadership in the mission field. That's the very moment. यो समयबाट परमेश्वरले पावललाई आफ्नो सेवकाईको लागि अगुवाको रूपमा उठाउनु भयो। In this moment, the Lord Jesus changed Saul's name to Paul. यो समयबाट साउलको नाम परमेश्वरले पाउल भनेर बदल्नु भयो अथवा राखिदिनु भयो। तपाईको ब्र्याकेट भित्र 9 पद लेख्नुहोस्, 13 को 9 पद, And you underline that part. अनि त्यहाँ तपाईले पाउलको अन्डरलाइन गर्नुहोस्। He said, the Saul, who was also known as Paul, that's the first time. त्यहाँ भनेको छ साउल जसलाई पाउल पनि भनिन्छ, पहिलो पल्ट त्यहाँ पाउलको नाम आएको छ। So underline Saul and underline Paul. That's the first time. तपाईको बाइबलमा साउल अनि पाउल दुवैमा तपाईले अन्डरलाइन गर्नुहोस्। 예수님의 재림을 준비하는 영적 추수 사역에 일조하는 부부가 되기를 간절히 소원합니다. I want to hear the gospel in my language. Jesus Christ ha Myanmar pia tuet phitbane. यीशु हम सबकी निजात के लिए मर गया। Kristi ব্যায়াম কামনাগে বাকুতে নেয়া কোনো মরুটা। ঈশ্বর আপনাদের ভালোবাসেন। ঈশ্বরের পুত্র যীশু খ্রিস্ট আপনাদের জন্য মৃত্যুবরণ করেছিলেন। 耶稣爱你，你相信他必有生，也神祝福你。